को एयरपोर्टमा गएर एयरलाइन्सको म्यानेजरसँग कुरा गर्दा उहाँले भन्नुभयो कि उहाँको पासपोर्ट ओमन पुलिसले राखेको ठाउँबाट हरायो। त्यो गैर जिम्मेवारी काम किन गर्यो त ओमन पुलिसले? त्यो त जिम्मेवारी काम हुनु पऱ्यो नि। जब बडी लैसकेर उसको डकुमेन्ट सबै पुलिसको हातमै हुन्छ, ओमन पुलिसको हातमा, भनेपछि त्यो पासपोर्ट मात्रै कहाँ गयो? त्यो उसको कुरा चाहिँ हामीलाई, त्यो रहस्य हामीलाई जानकारी हुनु पऱ्यो भन्ने कुरो हामीमा छौँ। त्यसै कारणले अहिले बढी अहिलेसम्म आएको छैन। एयरलाइन्सको मान्छे दिनदिनै जान्छ अरे, हामीलाई बढी दिए हामी लगेर जान्छौँ, बढी त्यसै आउने कुरा आउँदैन। उसको पासपोर्ट बिनाको भिसा लागेको पासपोर्ट कहाँ छ के छ खोज्नु पऱ्यो नि। त्यो नखोजिकन हुँदैन। त्यो पासपोर्टसहित हामीलाई हाम्रो बढी तुरन्त नेपाल फर्काइयोस्। मैले हाम्रो परराष्ट्र मन्त्रालयमा गएर पनि त्यही कुरा राखेको छु सर। उहाँसँग मेरो धेरैचोटि चाहिँ कुराकानी भइसक्यो, धेरैचोटि पनि डिस्कस भइसकेको छ। अनि उहाँले भन्नुहुन्छ एयरलाइन्सले कुनै क्षतिपूर्ति बेहोर्दैन, तपाईँको एयरलाइन्सको काम भनेको बोकेर लयो, बोकेर ल्याउने हो। जब एयरलाइन्सभित्रै मृत्यु भयो उहाँको, भने कसरी मृत्यु भयो के भयो, त्यो त एयरलाइन्सको जिम्मा हो, त्यो एयरलाइन्सले नै जिम्मा लिनुपर्ने हो। उहाँले नै पन्छिनी कुरा किन गर्दै हुनुहुन्छ? यो घटना अब देखिहाल्नु भयो तपाईँले, होइन, सबै कुरा थाहा भयो तपाईँलाई, देख्नुभयो, अब बच्चा बच्चीको बिचल्ली देख्नुभयो, घर जग्गा छैन त्यो थाहा भयो तपाईँलाई, होइन। जुन हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँको सब अब ओमनमा छ, अब त्यो ल्याउनको लागि सबैले पहल गरिदिनु, अब यो भिडियो हेरेर बस्ने जतिले सेयर कमेन्ट गरिदिनु राम्रो राम्रो, होइन। तर यहाँनिर हामीलाई एउटा चाहिँ यो लामो समय पनि एउटा चाहिँ बढी नआइपुग्दाखेरि हामीलाई उब्जेको शङ्का के हो भन्दा, कतै यो बिचको एयरलाइन्स र ओमन पुलिसकै बिचको मिलोमतोको कारणले चाहिँ एउटा यो एउटा सामान्य नागरिकले यो खालको चाहिँ पीडा सहनु परेको कि भन्ने हामीलाई लागेको छ। असार 20 गतेको घटना घटिसकेपछि आज 40 दिनसम्म पनि अब पासपोर्ट हरायो, यसो भयो उसो भयो भनेर सब ओमनमै रोक्नु, त्यो एउटा परराष्ट्र मन्त्रालय र ओमन सरकारको एउटा लापरवाही हो जस्तो लाग्छ। 11 गते जानुभएको कि असरको, होइन, असरको 11 गते जानुभएको, यहाँबाट निस्किनु भएको, 20 गते बिहान चाहिँ फ्लाइट, आज बिहान फ्लाइट छ भन्ने कुरा मैले सुनिरहेको थिएँ, होइन, तपाईँको 20 गते फ्लाइट छ भन्ने सुनेको, अनि 23 गते चाहिँ यस्तो निधन भयो उहाँको भन्ने खबर आयो। त्यहाँपछि म आफै छक परेँ कि कस्तो अचम्म कुरा सुने, म छायाँबाट खसेँ जस्तो भएको कि, अब म मेरो मैले स्वर पाएको होइन त्यतिखेर भन्नुपर्छ। त्यस्तो कस्तो हुनुहुन्थ्यो, व्यवहार कस्तो थियो, कसरी सम्झिनुहुन्छ उहाँको व्यवहार? एकदम राम्रो, किन भनेपछि एकदम राम्रो मान्छे, केही लप्पन छप्पन केही छैन, सोझो मान्छे। जो स्वर्गीय हुनुहुन्छ, समर बहादुर किसनजीको घरमा छौँ। करिब करिब पाग्रुङ बजारबाट 1 घन्टाको दूरीमा उहाँको घर पर्दो रहेछ, निफन्नी लामाथर भन्ने ठाउँमा रहेछ। यतिखेर यो जब यो घटना भयो त्यसपछि निरन्तर रूपमा उहाँको आफन्त हाम्रो समर बहादुर किसनजीको जेठान लागिराख्नु भएको छ। उहाँ आफै पनि कतारामा बस्नुहुन्छ, यो घटनापछि निरन्तर रूपमा फलोअपमा हुनुहुन्छ, निकै ठुलो सहयोग पनि गरिराख्नु भएको छ। श्याम बहादुर सार्कीजी हुनुहुन्छ। श्यामजी, तपाईँलाई स्वागत छ। हजुर, निकै दुःख लाग्दो घटना, यो घटना कसरी तपाईँ कतारमा हुँदै थाहा पाउनु भएको थियो? हजुर, यो घटना म कतारमा हुँदै थाहा पाएको थिएँ। मैले चाहिँ उहाँलाई भिसा निकाल्ने भनेर म्यानमारमा पठाएको नि मैले हो, होइन, उहाँलाई भिसा लगाइदिएको, अब सबै तर्थी बनाइदिएको नै मैले हो, होइन। उहाँलाई अब 20 गतेको टिकट भयो बिहान 10 बजेको, 5 जुलाईको भन्ने कुरा थाहा पाएपछि मेरो बिहान उहाँसँग कतारी टाइममा 7:50 उहाँसँग मेरो कुराकानी भएको थियो, र उहाँलाई मैले धेरै सम्झाएर यस्तो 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 गर्नुहोस्, एक्लै हुनुहुन्छ बाटोमा, ध्यान दिएर जानुहोस्, उहाँ पुग्दा बित्तिकै मलाई फोन गर्नुहोस् भनेर मैले यतिसम्म भनेर पठाइसकेपछि उहाँको र मेरो त्यति बेलादेखि कुराकानी बन्द भयो। अनि त्यसपछि चाहिँ अब त्यो दिन फ्राइडे थियो, शुक्रबार, त्यो दिनमा अब बेलुका पुग्नु भयो होला, अब सिमसिम छैन होला भने, अनि मैले के व्यवस्था गरिनँ, भोलिपल्टदेखि मैले उहाँलाई खोज्न थालेँ, कहाँ गयो के गर्यो कसरी फोन आएन। मैले घरतिर फोन गरेँ, काठमाडौँतिर जतासुकै फोन गर्दा केही अतोपत्तो नै लागेपछि, अनि तपाईँको
शनि आइतबार बिहान मलाई यस्तो खबर आयो कि तपाईँको मान्छे यस्तो यस्तो भएर अहिले ओमनमा अवतरण गराइएको छ, उहाँको पार्थिव शरीर अहिले ओमन हस्पिटलमा छ भन्ने कुरो जानकारी भयो। जानकारी भइसकेपछि उहाँ पनि मैले धेरै फोन गरेँ, एमबेसीमा पनि मैले उहाँदेखि नै फलो गर्दै आएको थिएँ र उहाँदेखि आउनभन्दा पहिला मैले चाहिँ उहाँलाई फलो गरेर आउँदाखेरि एक हप्ता 10 दिनसम्म टाइम दिनुहोस् तपाईँको बडी हामी नेपाल पठाइदिन्छौँ भन्ने कुरा भयो। अनि त्यसपछि अब लगभग अब बहिनीहरूले यहाँबाट दाइ तपाईँ आइदिनु पऱ्यो, हामीलाई यस्तो यस्तो अप्ठ्यारो भयो, हामी गर्न सक्दैनौँ, हामी केही जान्दैनौँ केही बुझ्दैनौँ भनेपछि म आएपछि म पनि निरन्तर लागिरहेको छु। म 3 चोटि काठमाडौँ गइसकेँ, म मेन पावरदेखि लिएर एयर अरबियाको एयरलाइन्सको म्यानेजरसँग र परराष्ट्र मन्त्रालयको अधिकारीज्यूहरूसँग पनि मेरो भेट कुराकानी भइसक्यो र उहाँहरूले पनि त्यस्तै भन्नुभयो, एक हप्ता पर्खिनुहोस् हामी 2-3 दिनपछि पठाइदिन्छौँ। अनि अन्तिममा पठाउने घडीमा आएर के भन्नुहुन्छ उहाँहरूले, नेपालको एयरपोर्टमा गएर एयरलाइन्सको म्यानेजरसँग कुरा गर्दा उहाँले भन्नुभयो कि उहाँको पासपोर्ट ओमन पुलिसले राखेको ठाउँबाट हरायो। त्यो गैर जिम्मेवारी काम किन गर्यो त ओमन पुलिसले? त्यो त जिम्मेवारी काम हुनु पऱ्यो नि। जब बडी लैसकेर उसको डकुमेन्ट सबै पुलिसको हातमै हुन्छ, ओमन पुलिसको हातमा भनेपछि त्यो पासपोर्ट मात्रै कहाँ गयो? त्यो उसको कुरा चाहिँ हामीलाई, त्यो रहस्य हामीलाई जानकारी हुनु पऱ्यो भन्ने कुरा हामीमा छौँ। त्यसै कारणले अहिले बडी अहिलेसम्म आएको छैन। र अर्को कुरा के छ त भन्दाखेरि, नेपालको एम्बेसी ओमन लाई मैले फलो गरिरहेको छु, त्यहाँको एकजना म्याडम हुनुहुन्छ त्यो केस हेर्ने, उहाँले मलाई पनि भन्नुभयो र कन्सुलरको परराष्ट्र मन्त्रालय कन्सुलरको हाकिमसँग पनि त्यही कुरा गर्नुभयो, पासपोर्ट हराएको कारण यसरी हामी पठाउन सकेनौँ, तपाईँ 2-4 दिन वेट गरिदिनुहोस्, हामी चाहिँ त्यतिकै बिना डकुमेन्टको हामी पठाउन सक्दैनौँ, डकुमेन्ट भएपछि हामी जसरी पनि पठाउँछौँ र यो ओमन पुलिसको र एयरलाइन्सको कुनै बिचमा कुनै कनेक्सन हुनसक्छ। अनि ओमन पुलिसले अहिले भन्छ एयरलाइन्सलाई कि तपाईँ बिचमा नआउनुहोस्, यो हाम्रो मामला हामी चाहिँ हल गर्छौँ, तर ओमन पुलिसले अहिलेसम्म कुनै चासो देखाएको छैन, कुनै मेन पावर हाम्रो एम्बेसीमा गएर कुनै लेटर दिएको छैन। एयरलाइन्सको मान्छे दिनदिनै जान्छ अरे, हामीलाई बढी दिए हामी लगेर जान्छौँ, बढी त्यसै आउने कुरा आउँदैन, उसको पासपोर्ट बिनाको भिसा लागेको पासपोर्ट कहाँ छ के छ खोज्नु पऱ्यो नि, त्यो नखोजिकन हुँदैन। त्यो पासपोर्टसहित हामीलाई हाम्रो बढी तुरन्त नेपाल फर्काइयोस्, मैले हाम्रो परराष्ट्र मन्त्रालयमा गएर पनि त्यही कुरा राखेको छु र हाम्रो माननीय ज्यूहरूलाई पनि मैले त्यही कुरा राखेर अहिले माननीय ज्यूहरू काठमाडौँमा हुनुहुन्छ, उहाँसँग पनि मेरो कन्ट्याक्ट भइरहेछ र उहाँले पनि तपाईँलाई हामी छिटै फोन गर्छौँ, नआत्तिनुहोस् एक दुई दिन, हामीसँग बल्ल अब जानकारी भयो हामी चाहिँ खोतलास गर्छौँ भनेर भन्नुभएको छ। र घरको स्थिति भन्दाखेरि अब कमाउने गर्ने खाने गरेर खुवाउने मान्छे नै उहाँ नै हुनुहुन्थ्यो, उहाँको नै त्यस्तो भइसकेपछि घरमा अब केही छैन, एउटा घर छ त्यसको सेवाहरू केही छैन, घरमा बच्चाहरू साना साना छन् पढ्दैछन् भोलि बहिनी तिनीहरूको भविष्यको लागि, र एयरलाइन्सको हाम्रो चाहिँ एयरलाइन्सको म्यानेजर जो हुनुहुन्छ वरुण सर, उहाँसँग मेरो धेरैचोटि चाहिँ कुराकानी भइसक्यो, धेरैचोटि पनि डिस्कस भइसकेको छ, अनि उहाँले भन्नुहुन्छ एयरलाइन्सले कुनै क्षतिपूर्ति बेहोर्दैन, तपाईँको एयरलाइन्सको काम भनेको बोकेर लयो बोकेर ल्याउने हो, जब एयरलाइन्सभित्रै मृत्यु भयो उहाँको भने कसरी मृत्यु भयो के भयो त्यो त एयरलाइन्सको जिम्मा हो, त्यो एयरलाइन्सले नै जिम्मा लिनुपर्ने हो, उहाँले नै पन्छिने कुरा किन गर्दै हुनुहुन्छ त्यसको स्पष्टीकरण मलाई चाहियो होइन, र उहाँले दिने क्षतिपूर्तिको बारेमा पनि हामीलाई स्पष्टीकरण चाहियो, र अरू मेरो भन्नु केही छैन, छिटोभन्दा छिटो यो समस्यालाई सहज बनाएर पार्थिव उहाँको पार्थिव शरीरलाई नेपाल ल्याउने काम गरियोस्, हाम्रो परराष्ट्र मन्त्रालय लगायत हाम्रो मेन पावरले पनि अहिलेसम्म हामीलाई कुनै जानकारी आएको छैन भन्ने त्यस्तो खालको कुरा गरिरहनु भएको छ, र जानकारी कसरी आएन त्यो उहाँ पनि लागि पर्नु पऱ्यो होइन, उहाँ पनि लागि पर्नु पऱ्यो, मान्छे उडाइयो पैसा आयो खोल्तीमा हाल्यो उसको काम सिद्धियो त्यो होइन, विदेशमा गइसकेपछि मान्छेलाई कति कष्ट कति दुःख हुन्छ भन्ने कुरा हामी विदेश गएको मान्छेलाई मात्रै थाहा हुन्छ, उहाँले त पठाउनुहुन्छ पैसा चाहिँ कन्ट्रोलमा हाल्नुहुन्छ बस्नुहुन्छ, उहाँ गएर समस्या के हो उहाँलाई थाहा छैन, समस्या त हामी भोगिरहेछौँ विदेशमा गएर, र उहाँको त अझ त्योभन्दा पनि ठुलो घटना भयो, प्लेनभित्रै त्यस्तो भयो, उहाँले चाहिँ त्यसको लागि पनि चासो ल्याइदिनु पऱ्यो। त्यसो अब
पासपोर्ट बिना टिकट बिना कोही पनि मान्छे एयरलाइनमा जान सक्दैन उड्न सक्दै सक्दैन त्यो पासपोर्ट हराउनेलाई चाहिँ कसरी सोच्न सक्छौँ हामीले त्यो के सम्भव त हुने कुरा थिएन के खेल भयो यहाँ के पासपोर्ट हराउनुको कारण पासपोर्ट ओमान पुलिससम्म पुगिसकेको छ त्यसको डकुमेन्टहरू मसँग छ होइन उहाँको मृत्यु भइसकेपछिको उहाँको पासपोर्टको फोटो उहाँको डकुमेन्टको फोटो उहाँ भिसा उहाँको सबै कुरो मसँग छ मैले त्यसलाई अहिले पनि सुरक्षित राखेको छु र त्यो पासपोर्ट ओमान पुलिसको हातमा गइसकेपछि त्यो कबडमा राखेको पासपोर्ट हराउनुको कारण के हो कसरी हरायो त त्यो ओमान पुलिसलाई नेपालको परराष्ट्र मन्त्रालयले ओमानको परराष्ट्र मन्त्रालयलाई एउटा पत्र लेखेर त्यो मार्फत जाँदाखेरि हामीलाई सहज हुन्छ र अब जुन हिसाबले चाहिँ अहिले परराष्ट्र मन्त्रालयदेखि लिएर जो यसमा जोडिनुपर्नेहरूले चाहिँ केही सहयोग गर्नुभएको हो कि अथवा के छ त्यो पनि भनिदिनु होइन परराष्ट्र मन्त्रालयबाट नै हामीलाई सहयोग मिलेकै छ म गएको थिएँ उहाँसँग कुराकानी गर्न उहाँले पनि मलाई त्यही जवाब दिनुभयो अब पार्थिव शरीर ल्याउने हो त्यो चाहिँ पासपोर्ट हराएको कारणले नै गाह्रो भइरहेछ हामी अब त्यत्तिकै कालो पासपोर्ट बनाएर हामी नेपाल बडी ल्याउन त सक्छौँ तर उहाँको लागि पछि केही गाह्रो हुन्छ कि इन्सुरेन्सको बारेमा यताउतिको बारेमा क्षतिपूर्तिको कुरामा भनेरै उहाँहरूले नै नेपाली एम्बेसी लिएर हाम्रो परराष्ट्र मन्त्रालय काउन्सिलरको हकिमहरूले पहल गरिरहनु भएको छ यो कतै यो क्षतिपूर्ति दिनुपर्छ भन्ने हिसाबले चाहिँ गरिएको जस्तो त लाग्दैन तपाईँ अब मैले अहिलेसम्म त्यस्तो त सोचेको पनि छैन होइन क्षतिपूर्ति त आफ्नो ठाउँमा छ त्यो आउला होइन त्यो पासपोर्ट हराउनुको कारण के हो त्यो एयरलाइन्सले पनि त जिम्मा दिएको मान्छे एयरलाइन्स हो नि ओमान पुलिसलाई एयरलाइन्सले नै जिम्मा दियो भनेपछि एयरलाइन्सले नै खोज्नु पर्नेमा भने ओमान पुलिसले एयरलाइन्सलाई किन त बिचमा नआइज हामीहरू मामला हामी नै सल्झाउँछौँ भन्छ कि चाहिँ तिन यो नेपाल सरकार ओमान सरकार र एयरलाइन्स बिचको मान्छेहरू बसेर एउटा डकुमेन्टमा सिग्नेचर गरेर एग्रिमेन्टमा सिग्नेचर गरेर मात्रै त्यो नेपालमा त्यो बढी पठाइयोस् या हामीलाई भिसा साइजको पासपोर्टै चाहिँ पठाइयोस् हामी त्यसरी बढी बुझ्छौँ नभएपछि हामी एयरपोर्टबाटै बुझ्न तयार छैनौँ र अन्तमा जो यतिखेर हामीलाई विभिन्न मिडिया मार्फत हेर्दै हुनुहुन्छ यो घटनामा सहयोग गर्नका लागि या जुन लास ल्याउनका लागि अन्य धेरै कुरा हुनसक्छन् कसरी अनुरोध गर्नुहुन्छ तपाईँ सहयोग गर्नको लागि त हामीलाई अब त्यहाँबाट यहाँ लास ल्याउनसम्मको लागि हामीलाई एउटा संस्था छ त्यहाँ उसले हामीलाई एम्बुलेन्सले लास यहाँसम्म पुर्याइदिने यताउति गर्ने सबै कुरो भइरहेछ कुराकानी भइरहेछ तर उहाँबाट बढी हाम्रो लास आउनु पर्यो आउनुको लागि हामीलाई चारैतिरबाट हामीले पहल गरेर जसरी हुन्छ त्यसरी अब सहज तरिकाले हामीलाई पनि गाह्रो नहोस् भन्ने हिसाब किताबले उहाँको लास नेपाल पठाइयोस् भन्ने मेरो अनुरोध छ हस् तपाईँलाई धन्यवाद हजुर हामीले कुराकानी गऱ्यौँ जो मृतक हुनुहुन्छ सम्मद बहादुर किशन उहाँका जेठान दाई भनौँ श्याम बहादुर सार्कीज्यूसँग हामी अझै यस घटनामा सम्बन्धित व्यक्तिहरूसँग कुराकानीको क्रमलाई जोड्दै नै छौँ यतिखेर हामी समर बहादुर किशन हजुरको परिवारसँगको कुराकानीलाई एउटा पीडादायी कथालाई एउटा पीडादायक वास्तविकतालाई प्रस्तुत गरिरहेका छौँ यतिखेर हामीलाई यो ठाउँसम्म ल्याउनुको लागि पहल गर्नुहुने हाम्रो समरजीकै दिदी सासु हुनुहुन्छ देवी नेपाली उहाँसँग म कुराकानी गर्छु देवीजी तपाईँलाई स्वागत गर्न चाहेँ र सबैभन्दा पहिले धन्यवाद पनि हामी पनि दिन्छौँ किनकि यहाँसम्म ल्याउनलाई तपाईँले पहल गरिदिनु भयो तपाईँले नजिकबाट नियाली पनि राख्नु भएको छ यो घटनालाई के भन्नुहुन्छ तपाईँ यो घटना अब देखिहाल्नु भयो तपाईँले होइन सबै कुरा थाहा भयो तपाईँलाई देख्नुभयो अब बच्चा बच्चीको बिचल्ली देख्नुभयो घर जग्गा छैन त्यो थाहा भयो तपाईँलाई होइन जुन हाम्रो ज्वाइँ हुनुहुन्छ उहाँको सब अब ओमानमा छ अब त्यो ल्याउनको लागि सबै ले पहल गरिदिनु अब यो भिडियो हेरेर बस्ने जतिले सेयर कमेन्ट गरिदिनु राम्रो राम्रो होइन अनि के भन्न अरू के भन्न चाहन्छु भने छोराछोरी हेर्नु देखिहाल्नु भयो छोराछोरीले पढ्न चाहन्छन् किनभने अझ मैले त के भन्न चाहेँ भने अझ बहिनीले त भुल्यो भन्न छोराको चाहिँ एकदमै मुटुको रोगी छ
होइन 6-7 लाख हालेर अब सिद्धा आएर पनि उसलाई उसलाई अब अलिअलि हल्का निको भएको छ। अहिले टाइम टाइममा पोखरा नि लानुपर्छ उसलाई उपचारको लागि। उसलाई चाहिँ के भन्न चाहेँ भने मैले पढ्न पाओस्, उसले चाहे जति पढ्न पाओस् र सानोतिनो जागिर पाओस् कि अहिले भनेको बेला ठ्याक्क उसले गर्न पाउँछु भन्ने भन्दा उसले जागिर पाओस् पाओस् होइन। अब सरकारी हाम्रो सरकारी हुनुहुन्छ नि जुन उहाँले पहल गर्न सक्नुहुन्छ उसको त्यसको लागि पनि पहल गर्न सक्नुहुन्छ बच्चा बच्चीको लागि पनि त्यो छुट्टी पहल गरिदिनुहोस् होइन। भनेको मतलब मुटुमा समस्या थियो हजुर, मुटुमा पुवाल भन्दा पनि पुवाल जस्तै हो तर उहाँले 7 लाख 6-7 लाख हालेर पोखरा राखेर उसलाई निको पार्नुभएको छ ज्वाइँले नै। उस त्यही ऋणको लागि एकदमै तल पल भइरहनु भएको थियो ज्वाइँ, किन भन्दा त्यो ऋण तिर्न छोराछोरी पढाउन म किन भन्दा छोराछोरी पढाएर म ठाउँमा लगेर राख्छु पनि भएको इच्छा चाहिँ के थियो भने छोराछोरी पढाउनको लागि म विदेश गएर छोराछोरी पढाउनको लागि म केही ठाउँमा लगेर राख्छु छोराछोरीलाई, यो विगत ठाउँमा राखेर छोराछोरीको उस असुरक्षित हुनभन्दा म ठाउँमै लगेर राखेर पढाउँछु मेरो छोराछोरीलाई भन्ने। रोगी छ छोरा अब यसलाई पढाएर केही गर्न सकोस् भन्ने विचार ज्वाइँको हो के ज्वाइँको हो। त्योभन्दा अगाडि पनि कतार जानुभएको रहेछ, कतार जानुभएको हो, कतार जानुभएको, कतारमा भने जस्तो कमै भएन भएन, अहिले चाहिँ आएर साउदी जान्छु त्यही पनि भइ पो हाल्छ कि होइन। अब त्यही त हो अब कमाउने मान्छेको आश अनि त्यस्तो अब उहाँको थियो। म अब हुन दाइले पनि मेरो दाइले र जुन उहाँले गणेश दाइले गर्नुभएको छ नि पहल त्यो एकदम खुसी छ, खुसी लागेको छ मलाई सुन्नुभयो तपाईँहरूले नि होइन। उहाँले सोचेको सोच विचार उहाँको सोच विचार र हाम्रो सोच विचार लगभग लगभग मिल्न गएको छ होइन। हामीले अनि मिडिया लिएर उहाँ दाइहरूले पहल गरिदिनुहोस् छिटोभन्दा छिटो, उहाँको सप नेपाल आओस् अनि सप मात्रै नभएर उहाँको पासपोर्ट सहित उहाँको हामीले पाउने रात के हो त्यो बिचल्ली नहोस्, एउटा क्षतिपूर्तिका कुराहरू परिवारको बिचल्ली नहोस् परिवारले। अब मेरो बहिनीले एक भनौँ न लास्ट लाइफ पे अब खुसी त हारिहाल्यो छैन होइन, नभए पनि त खुसी नभए पनि छोराछोरीलाई अलिकति ठाउँमा पढाउन सकोस्, ठाउँमा केही गरून, केही गरून् मेरो छोराछोरीले भन्ने भन्न चाहनुहुन्छ। हस् देवीजी, तपाईँलाई धन्यवाद। हामीले देवी नेपाली जो सम्बरजीको चाहिँ दिदी सासू हुनुहुन्थ्यो उहाँसँग कुराकानी गऱ्यौँ। आदरणीय दर्शकबिन, यतिखेर हामी जुन घटना मैले तपाईँलाई अगाडि पनि जानकारी दिइसकेको छु, असार 20 गते सोमबार बिहान 10 बजेको एयर अरेबियाको जहाजबाट नेपालबाट साउदी अरेबियाको दमाम जाँदै गर्दा बिच बाटोमा नै जहाजमा समर बहादुर किशनजीको निधन भयो र निधन भइसकेपछि जहाजले ओमानमा ल्यान्ड गर्यो र त्यहाँ उहाँको पार्थिव शरीर अहिले पनि रहेको छ र उहाँको पार्थिव शरीरलाई नेपालसम्म ल्याउनका लागि पहल गर्ने धेरैजना हुनुहुन्छ। यो पहलमा जोडिराख्नुभएका एकजना जनप्रतिनिधि जो बागलुङ वडा नम्बर 9 का वडा अध्यक्ष हुनुहुन्छ, अझ यो घटनामा जो हुनुहुन्छ उहाँको माइती पक्ष भनौँ, गणेश बहादुर थापा मगर सर हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु। सर नमस्कार, स्वागत छ। धन्यवाद सरले जब यो घटना कसरी थाहा पाउनुभयो? यो विशेष गरेर उहाँको चाहिँ जो अहिले पार्थिव शरीर छ उहाँको बहिनीको दाजु हाम्रो श्यामजीबाट उहाँ चाहिँ कतारमा हुनुहुन्थ्यो, उहाँले मलाई यस्तो यस्तो घटना भयो भनेर यहाँ चाहिँ फोन गर्नुभयो। फोन गरिसकेपछि यसलाई सहजीकरण गर्नु पऱ्यो भन्ने हिसाबले फोन गरिसके पछाडि म सबभन्दा पहिला जुन मेन पावर चाहिँ बाट उहाँ जानुभएको थियो त्यो मेन पावरमा चाहिँ काठमाडौँ पुगेँ र त्यहाँको चाहिँ जो मेन पावरको चाहिँ प्रमुख दीपक गुरुङ लगायत ईश्वर राणाजीहरूसँग भेट्यौँ। उहाँले चाहिँ अब हामी यहाँको चाहिँ सहजीकरण प्रक्रिया हामीहरू मिलाउँछौँ, यो मुख्यतया यसको दायित्व चाहिँ एयर अरेबियाको र यो एयर अरेबियाले चाहिँ प्रोसेस गरिराखेको छ। यसलाई बढीमा 18 दिनसम्म म चाहिँ झन्डै 9 दिनको दिनमा त्यहाँ पुगेको थिएँ, यो 15 दिनदेखि 18 दिनसम्म चाहिँ आइपुग्छ भन्ने कुरा चाहिँ राख्नुभयो र त्यस पछाडि म चाहिँ बागलुङ फर्केँ। बागलुङ फर्किसके पछाडि फेरि श्यामजी कतारबाट चाहिँ नेपाल आइसके पछाडि हामी दुवैजना भएर फेरि गयौँ। गइसके पछाडि यो प्रोसेस हो केही समयभित्र 1 हप्ताभित्र आउँछ, हामी 3 दिन भित्र हामी फोन गर्छौँ लास आउनुभन्दा भन्ने भइसके पछाडि यहाँ आएर जो लास लिनको लागि नाता प्रमाणितदेखि लिएर अन्य कुराहरू जो जो चाहिँ आवश्यक थियो त्यो सबै डकुमेन्टहरू चाहिँ हामी यहाँ चाहिँ बनायौँ। बनाइसके पछाडि त्यहाँ लगेर त्यो पेस पनि गऱ्यौँ, त्यो हुन सकेन। फेरि नआइसके पछाडि त्यहाँबाट चाहिँ हामी इमिग्रेसनमा चाहिँ अध्यागमन विभागमा चाहिँ हामी गयौँ, श्यामजी चाहिँ त्यहाँबाट चाहिँ फर्दर प्रोसेस हामी ओमन एम्बेसीमा बुझ्ने कुरा गऱ्यौँ र अहिले पछिल्लो चरणमा यो धेरै समय नआउँदाखेरि
एयर अरेबियाको कुरा के छ भन्दा उसले जो ओमन पुलिसले चाहिँ पासपोर्ट हराएको छ, पासपोर्ट हराएको कारणले चाहिँ यो चाहिँ त्यो बोर्डी चाहिँ बुझाउन मानेको छैन भन्ने कुरा चाहिँ उसले गर्छ। र यता चाहिँ एम्बेसीले चाहिँ आफ्नो प्रोसेस चाहिँ हामी डिलिङ गरिरहेका छौँ भन्ने कुरा छ। तर यहाँनिर हामीलाई एउटा चाहिँ यो लामो समय पनि एउटा चाहिँ बोर्डी नआइपुग्दाखेरि हामीलाई उब्जेको शङ्का के हो भन्दा कतै यो बिचको एयरलाइन्स र ओमन पुलिसकै बिचको मिलोमतोको कारणले चाहिँ एउटा यो एउटा सामान्य नागरिक ले यो खालको चाहिँ पीडा सहनु परेको कि भन्ने हामीलाई लागेको छ। त्यस पछाडि हामी माननीय हाम्रो चाहिँ यहाँको क्षेत्र नम्बर एकको चाहिँ माननीय डाक्टर सूर्य पाठक, त्यस्तै हाम्रो माननीय मना केसीहरूलाई पनि हामी चाहिँ सम्पर्क गरिरहेका छौँ र उहाँ मार्फत चाहिँ हामी इमिग्रेसन मार्फत अहिले ओमन चाहिँ एम्बेसीमा चाहिँ कुरा अघि बढेको छ। र पनि आजसम्म यो नआइपुग्दाखेरि अब हामी यसलाई अब तपाईँहरूलाई गुहार्नेदेखि लिएर हामी चाहिँ सम्बन्धित मन्त्रालयलाई पनि अब ध्यान आकर्षण गर्ने चाहिँ हामी प्लान गरे योजना बनाइरहेका छौँ। र यो समग्रमा एउटा नागरिक जसले चाहिँ त्यो घटना घटिसके पछाडि एउटा जिम्मेवार बन्नु पर्थ्यो, सम्बन्धित पक्षहरू जिम्मेवार हुन सकेन, त्यसकारण अब यो जिम्मेवार बोध गराउने अब त पछिल्लो त कानुन नै हो, त्यसकारण अब हामी कानुनी उपचारको तर्फबाट पनि हामी जाने कि भन्ने हामीले चाहिँ सोच गराइराखेका छौँ। यसो यो बिचमा यो घटना जब घटिसक्यो, यो धेरै ठाउँमा हजुरले पुगिसक्नु भएको छ, सबैभन्दा डरको कुरा के छ यहाँ, के कुराले चाहिँ मतलब अलिकति डर सिर्जना गरिरहेको छ? हामीलाई सबभन्दा पहिलो कुरा त हामीले एउटा आफन्त चाहिँ जो मृत्यु भइसकेको छ उहाँको डेड बडी चाहिँ यहाँ घरमा ल्याउनुपर्छ भन्ने नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण कुरा हो। अन्य कुरा एक आफ्नो ठाउँमा रहला, तर जुन बोडी ल्याउने क्रममा उनीहरूका जुन सामान्य कुराहरू प्राविधिक कुराहरू छ त्यो प्राविधिक कुराहरूले गर्दा एउटा जघन्य चाहिँ जो एउटा बोडी ल्याउने कामलाई नै जो पन्छाउने चाहिँ एउटा हामी शङ्का चाहिँ हामीले गरिरहेका छौँ। यो नै सबैभन्दा महत्त्वपूर्ण कुरा हो, जुन कि एयर अरेबियाले अहिले हामी म्यानेजरसँग पनि हामी कुरा गरिरहेका छौँ, उहाँले भन्नुहुन्छ त्यो त ओमन एम्बेसीले र चाहिँ ओमन पुलिसले चाहिँ हामीलाई त्यो डेड बोडी दियो भने हामी ल्याउने काम हो, किनकि हाम्रो चाहिँ जो हाम्रो उसमा मृत्यु भयो त्यसलाई ल्याउने काम मात्रै हो, हाम्रो अन्य रेस्पोन्सिबिलिटी होइन भन्ने खालको यस्ता गैर जिम्मेवार अभिव्यक्तिले गर्दाखेरि कतै एयरलाइन्सको नै त्यहाँ चाहिँ संलग्नता हो कि पहिलो कुरा, र दोस्रो कुरा एउटा पुलिस अफिसमा गइसकेको डकुमेन्ट कसरी हरायो, त्यो हराउनुका पछाडि चाहिँ केही कारणहरू नभइकन त एउटा जिम्मेवार निकायबाट हराउने कुरा हुँदैन, त्यसकारण यसमा केही मिलोमतोको कारणले नै कतै चाहिँ हाम्रो चाहिँ एउटा बोर्डी त्यहीँ चाहिँ अपचलन हुने हो कि यो खालको चाहिँ एउटा गैर जिम्मेवार, यो घटना त घटिरहेको छ, यस्ता लाखौँ नेपालीहरू चाहिँ अहिले विदेशमा छन् र सयौँ त्यस्ता चाहिँ शवहरू चाहिँ अहिले दिन प्रतिदिन आएको छ, ती अन्यलाई पनि त्यो पीडा हुनसक्छ, त्यस कारण हामी जिम्मेवार निकाय र सम्बन्धित निकायमा चाहिँ यो आवाज पुर्याउन चाहन्छौँ। र जुन एउटा पीडाको घटना 34 वर्षीय युवा जो आफ्नै परिवारलाई केही गर्न सकिन्छ कि भनेर गइराख्दाखेरि एउटा निधन हुन पुगेको छ, निकै दुःख लाग्दो कुरा, र त्यसमा पनि उहाँको लास अहिले विदेशमा छ र त्यो लासलाई ल्याउनको लागि पनि यो जुन किसिमको अल्झन आइरहेछ, यदि कसैले बिचमा यस्तो समस्या ल्याउने प्रयास गर्छ भने के गर्न चाहिँ तपाईँहरू तयार हुनुहुन्छ, के गर्नुहुन्छ? अब हामी सम्बन्धित निकायहरूलाई ध्यान आकर्षण गर्छौँ, हाम्रो सबैभन्दा पहिलो निकाय त परराष्ट्र मन्त्रालय नै हो, यी अध्यागमनबाट हामी चाहिँ यो काम अगाडि बढिरहेको छ, यो अध्यागमनबाट पनि हुन सकेन भने हामी परराष्ट्र मन्त्रालयमै हामी चाहिँ जान्छौँ, र त्यो पनि हुन सकेन भने सार्वजनिक जो यस क्षेत्रमा लाग्ने जो एउटा पीडित पक्षलाई चाहिँ केही उपचार गर्न सक्ने, केही राहत दिन सक्ने र सहयोग गर्न सक्ने सबै सङ्घ संस्थाहरूलाई पनि हामी गुहार्छौँ र सँगसँगै हामी यो कानुनी उपचारमा र अन्तर्राष्ट्रिय अदालतसम्म पनि हामी चाहिँ जाने चाहिँ कोसिस गर्छौँ। र अन्तमा जो हामीलाई यतिखेर विभिन्न मिडियाबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई यो घटनाको बारेमा थाहा भइसकेपछि यदि कसैले सक्नुहुन्छ भने कस्तो पहल गरिदिनुको लागि अनुरोध गर्नुहुन्छ? सबैभन्दा पहिलो त सम्बन्धित निकायलाई जस्तै अहिले एयरलाइन्सले गैर जिम्मेवारी त प्रकट गरिराखेको छ, म्यान पावर जो चाहिँ युनिक म्यान पावर छ, युनिक म्यान पावरले चाहिँ हामी चाहिँ यहाँ आइसकेपछि हाम्रो प्रक्रिया गर्छौँ भन्ने कुरा भइरहेको छ, तर सूचना मात्रै लिने तर सम्बन्धित निकायमा चाहिँ पहल चाहिँ गर्ने चाहिँ हामी त्यो काम गरेको अनुभूति चाहिँ हामीलाई छैन, त्यस कारणले अब सम्बन्धित म्यान पावर
र एयर अरेबियाको यसको चाहिँ पहिलो दायित्व भन्ने लाग्छ। यदि यो दायित्व पुरा गरेन भने हामी सम्बन्धित निकायबाटै हामी अगाडि बढ्ने कोसिस गर्छौँ र यो सम्पूर्ण जो यो मिडियामा चाहिँ अहिले यस घटनाबाट चाहिँ हेरिराख्नु भएको छ सम्पूर्ण निकायबाट आफ्नो तर्फबाट पनि पहल गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ। धन्यवाद सर। धन्यवाद। आदरणीय दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ बागलुङ वडा नम्बर 9 वडा अध्यक्ष तथा यो घटनालाई नजिकबाट निहालिराख्नुभएका अनि निरन्तर रूपमा फलोअपमा रहिराख्नुभएका माइती पक्ष भनौँ, एउटा हाम्रो भाषामा अझ हामीले सामाजिक अभियन्ता पनि भन्न रुचाउँछौँ, किनकि यस्तो काममा कसरी हुन्छ परिवारलाई राहत दिनको लागि अनि जुन बडी अहिले ओमानमा छ त्यसको लागि पहल गर्नको लागि उहाँ दिनरात लागिराख्नु भएको छ। गणेश बहादुर थापा मगर सरसँग कुराकानी गऱ्यौँ र हामी यो घटनालाई निहाल्ने क्रममा नै रहेका छौँ। यतिखेर हामी यही घटनासँग सम्बन्धित रहेर बागलुङ वडा नम्बर नगरपालिका वार्ड नम्बर 10 वडा सदस्य हाल कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ लक्ष्मण शर्मासँग कुराकानी गर्दैछौँ। लक्ष्मणजी, तपाईँलाई स्वागत छ। धन्यवाद। जस्तो खास गरी यो घटना घटिराख्दाखेरि तपाईँसँग पनि यो खबर पक्कै पनि आयो, तपाईँ यही वडाको वडा सदस्य पनि हुनुहुन्छ, अनि के छ के भइरहेछ के बुझ्नु भएको छ विषयमा चाहिँ? हामीले असार 20 जुन यो घटना हुन गयो, घटना भइसकेपछि हामीले वडा कार्यालयबाट दिनपर्ने कागजपत्रहरू जस्तै बच्चा बच्चीहरूको जन्म दर्ताबाट लिएर सबै कागजपत्रहरू उहाँ चाहियो भनेर हामीले यहाँ 20-21 नै सबै कागजपत्रहरू दिइयो र उहाँहरूले अब हाम्रो परराष्ट्र मन्त्रालयमा अथवा जुन कि अब सब जहाँ छ त्यही ठाउँमा पठाइदिनु भयो। ल, हामीलाई आशा थियो जब घटना नहुनु घटना घट्यो, घटना घटिसकेपछि छिटोभन्दा छिटो हाम्रो सब हामी कहाँ आउँछ र हामीले सबै प्रक्रियाहरू अगाडि बढाउन सकिन्छ र जुन घटना घटिसकेपछि एयरलाइन्सले दिनपर्ने केही सुविधाहरू पनि दिन्छ भन्ने ठुलो आशमा थियौँ। तर दिन बित्दै गए, सबको अत्तोपत्तो पनि भएन अनि एक दुईवटा कागजहरू बिग्रे भन्ने खालको कुरो भयो। फेरि त्यो सच्चाएर वडा कार्यालयबाट हामीले त्यो कागजहरू सच्चाएर पठाउने काम भयो र पनि त्यो कुनै किसिमको जानकारी आएन र हामी एकदम यो गाउँ हामी व्यक्ति मात्रै नभएर यो गाउँ नै एउटा शोकमा डुबेको छ, घर परिवार मात्रै होइन यहाँका नातापाता इष्टमित्र सबै। र हामीले आज जुन असार 20 घटना घटिसकेपछि आज 40 दिनसम्म पनि अब पासपोर्ट हरायो यसो भयो उसो भयो भनेर सब ओमनमै रोक्नु त्यो एउटा परराष्ट्र मन्त्रालय र ओमन सरकारको एउटा लापरवाही हो जस्तो लाग्छ र एउटा 3 बच्चा बच्चीलाई पाल्न नसकेर उनीहरूलाई शिक्षा शिक्षा दिन नसकेर जुन एउटा यो नेपालमा केही रोजगार पाइएन भनेर जुन विदेश गएको मान्छे अब काठमाडौँबाट राजधानीबाट उडेको केही समयमै मृत्यु हुन पुग्छ र त्यो जहाजमा कसरी मृत्यु भयो अब त्यो पनि कुनै जानकारी छैन भनेपछि अब नेपालका मान्छेहरू विदेश किन जाने र त्यसको जिम्मा कसले लिने भन्ने एउटा प्रश्न पनि खडा हुन्छ र हामीले अब विदेशको भएको हुनाले नेपालको भएको हुनाले अगाडि नै हामीले यसको छिनाफाना हामी गरिसक्थ्यौँ र अब विदेशको भएको हुनाले हामीले पनि धेरै पहल गर्न सकेका छैनौँ र हामीले एउटा अनुरोध के गरेका छौँ भने अब परराष्ट्र मन्त्रालय र परराष्ट्र मन्त्रीलाई सम्म भेटेर हाम्रो अब यो लासको खोजी गरिदिन र यसको क्षतिपूर्ति कसले दिने हो डिलाउनको लागि हामी अब प्रयत्नशील हुनुपर्छ भनेर हामी लागेका छौँ र अब एउटा नेपालमा रोजगार छैन भनेर जुन विदेशमा जानेको एउटा लर्को पनि छ, नेपालीहरू अब त्यस्तै दिनहुँ अब 4-5 अब लास आएको आइछ, यो एउटा दुर्भाग्यको कुरा हो र हामीले अब अहिलेसम्म बाटो हेऱ्यौँ र अब हामीले हजुरहरूले पनि अब पहल गरिदिनुहोस्, हामी पनि वडा कार्यालयबाट जिल्लाबाट कसरी कसलाई लाएर पहल गरेर अब यो सब नेपाल अथवा हाम्रो घरसम्म घाटसम्म ल्याएर काम सक्ने सदिगति गर्ने र यसको क्षतिपूर्ति कसलेबाट दिलाउने भन्नेतर्फ पनि अब हामी जानुपर्ने बाध्यता छ। मेरो भन्नु त अब अरू खासै केही छैन। एकदम धेरै कुराहरू जोड दिनुभयो, तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। र यतिखेर हामीले कुराकानी गऱ्यौँ बागलुङ वार्ड नम्बर 10 वडा सदस्य लक्ष्मण शर्मा र उहाँले पनि भन्नुभयो केही परिवारका लागि गर्न सकिन्छ एउटा आर्थिक रूपमा सम्पन्न नभइसकेपछि भनेर चाहिँ हाम्रो समरजी जानुभएको थियो, तर गएको आज 40 हुन थालिसकेको छ उहाँको मृत्यु भएको पनि, तर अहिलेसम्म लास आउन सकिरहेको छैन र यो परिवारको बारेमा उहाँले बोलिदिनु भयो, हामी अझै पनि यो कुराहरू नै तपाईँलाई
हामी यतिखेर कुराकानी गर्ने क्रममा हाम्रो एकजना छिमेकी दाजु हुनुहुँदो रहेछ, शिवजी, उहाँसँग कुराकानी गर्दैछौँ। शिवजी, तपाईँलाई स्वागत गर्छु। धन्यवाद। अब तपाईँ नजिकै हुनुहुन्छ, समरजीको बारेमा त तपाईँले थाहा पाइहाल्नुभयो होइन, कसरी थाहा पाउनुभयो यो घटना चाहिँ? घटना चाहिँ तपाईँको कसरी थाहा हुनु भयो भनेपछि, तपाईँको एयरलाइन्सले अब उहाँ एयरपोर्ट गएपछि टेकअप हुँदाखेरि थाहा भएको घटना हो यो। टेकअप हुँदाखेरि उहाँको चाहिँ जाँदै हुनुहुन्थ्यो भने पहिले थाहा थियो, टेकअप हुँदाखेरि चाहिँ मृत्यु भइसकेको रहेछ। अनि हाम्रो उहाँको चाहिँ 20 गते मृत्यु भएको, 23 गते चाहिँ यहाँ थाहा भएको। अनि कसरी मृत्यु भयो भने त्यो चाहिँ थाहा भएन होइन, त्यही हो। अनि तपाईँको उहाँको बडी चाहिँ अहिले ओमनमै छ, अब ओमनमा छ भन्ने माथि थाहा छ कि, तर के अवस्थामा छ भन्ने त्यो थाहा छैन। अब उहाँको पासपोर्ट हराएछ भनिरहेछ, अब पासपोर्ट कसरी हरायो त त्यो चाहिँ थाहा हुन पऱ्यो, इम्पोर्टेन्ट चाहिँ त्यही हो। किनभने पछि उहाँको साथमा लगेको पासपोर्ट त हराउने कुरो त छैन नि त, अब उहाँ पुगिसकेको, अब पुलिसको हातमा परिसकेको पासपोर्ट त हराउने कुरा त होइन नि त्यो। उसलाई पनि थाहा हुनपर्ने हो कि मैले यस्तो थाहा राखेको छु, अरू कसैले झिक्दैन नि त्यो पासपोर्ट त, उनीहरूको चाल खेलेको जस्तो लागिरहेछ मलाई त अरूभन्दा। अब सकभर त्यो पासपोर्ट निकालेर अनि त्यो यहाँसम्म लास्ट, अब सास त त्यस्तै हो, लास्ट चाहिँ आउनु पऱ्यो कि। घरमा अब यस्तो बिचाली छ, उहाँ केटारी छन्, सानो सानो बच्चाहरू छन्, उनीहरूले के गर्न सक्छ र सक गर्नु त अब छिमेकीले नै यो गर्ने भन्नाले, अब तपाईँ हामीले त अब केही गर्न सकिन्न, अब सकभर तपाईँहरूले हो, सबैजना त्यही भन्नुपर्छ। जस्तो जानुभन्दा अगाडि भेट भएको थियो, जानुभन्दा अगाडि भेट भएको थियो भन्नाले मेरो घरमै काम गर्नुभएको उहाँले, मेरो घरमा पनि 1 महिना काम गरेर जानुभएको। के काम गर्नुहुन्थ्यो? मेरो घर बनाउनु लागि सुरु गरेको थिएँ मैले, उहाँ चाहिँ मेरो घर बनाउनुको 1 महिनापछि, अनि उहाँ म मेरो भिसा आयो, म अब लाग्नुपर्छ भन्ने कुरा गरिराख्नु भएको थियो। अनि मैले भने के हो कस्तो भिसा भनेको, ठिकै हो भिसा त, अब जान्छु म, अब 2-3 साल बस्छु अनि त्यहाँपछि म फर्किन्छु, अब आ फर्केँ भने जान्न भन्ने कुरो गर्नुभएको थियो। अनि उहाँ चाहिँ 11 गते जानुभएको कि असारको, होइन असारको 11 गते जानुभएको, यहाँबाट निस्किनु भएको। 20 गते बिहान चाहिँ फ्लाइट, आज बिहान फ्लाइट छ भन्ने कुरा मैले सुनिरहेको थिएँ होइन, तपाईँको 20 गते फ्लाइट छ भन्ने सुनेको, अनि 23 गते चाहिँ यस्तो निधन भयो उहाँको भन्ने खबर आयो। त्यहाँपछि म आफै छक परेँ कि, कस्तो अचम्म कुरा सुने, म छायाबाट खसे जस्तो भएको कि, अब म मेरो मैले स्वर पाएको होइन त्यतिखेर भन्नुपर्छ। त्यस्तो कस्तो हुनुहुन्थ्यो, व्यवहार कस्तो थियो, कसरी सम्झिनुहुन्छ उहाँको व्यवहार? एकदम राम्रो, किनभने पछि एकदम राम्रो मान्छे, केही लप्पन छप्पन केही छैन, सोझो मान्छे, के बोल्दा पनि हाँस्ने हाँस्ने रमाउने, साथीभाइ भनेपछि अत्यन्तै उ गर्ने नि, त उहाँको व्यवहार एकदम राम्रो थियो। तर उहाँहरू पिउने सिउने बानी पिउनु हुन्थ्यो होला कहिलेकाहीँ, तर त्यसतिर चाहिँ लापरवाही तरिकाले हिँड्नुहुन्न थियो, एकदमै सोझो हुनुहुन्थ्यो, सोझो आफ्नो काममा लगाव राख्नुहुन्थ्यो। हजुर, त्यस्तो हुनुहुन्थ्यो, आफ्नो परिवारको लागि के होस् भनेर चाहिँ विदेश जाँदाखेरि यो परिवारको लागि धेरै कुरा सोच्नुहुन्थ्यो, सोच्नुहुन्थ्यो। उहाँहरूको अब सानो बच्चा छ, अब श्रीमतीहरूको लागि पनि कमाउनु पऱ्यो, गर्नु पऱ्यो भन्ने, अब अहिलेको हाम्रो पालोमा त यस्तो छ भने छोराछोरीको पालोमा त अलि राम्रो सुविधा होस् भन्ने कुराले उहाँको त्यस्तो थियो। तर लेखेको सोचेको अर्कै हुने रहेछ, लेखेको चाहिँ भोग्नुपर्ने रहेछ। अब के भइदियो भने हुन्थ्यो होला जस्तो लाग्छ तपाईँलाई? के भइदियो भन्ने हुन्छ भनेपछि, तपाईँको अब यी बालकहरू, सानो सानो बालक छन्, कसले स्याहार्ने, कसरी हुर्किने, कसरी पाल्ने भन्ने त अब उहाँलाई नै थाहा छ। तर उहाँहरूको आर्थिक अवस्था बहुत कमजोर छ, उहाँहरूलाई सुविधा केही त चाहियो भन्ने हामी लागेर छ कि, कस्तो उहाँहरूलाई सुविधा त अलिअलि त चाहियो नै, तर सुविधा भन्दा नि अब सुविधा तपाईँको त यो क्षतिपूर्तिको कुरा त, क्षतिपूर्ति त छ, तर अरूभन्दा पहिला, सबभन्दा पहिला यहाँ उहाँको श्रीमानको डेड बडी आउनु पऱ्यो। ला अब सास त त्यतिकै, लास्ट त सियोर आउनु पऱ्यो नि, त्यति यति 1 महिनाभन्दा बढी भइसक्यो, अब 2 महिना टेक्यो भनौँ, महिनाको हिसाबले, दिनको हिसाबले त 1 महिना भयो, तर पनि ऊ एमबी, अब नेपालको एमबिसीले हो कि एयरलाइन्सले हो कि, त्यो त लास्ट त पठाउनै पऱ्यो कि, त्यसैको लागि तपाईँ अनुरोध पनि गर्नुहुन्छ। हजुर, धन्यवाद तपाईँलाई। धन्यवाद। छिमेकी हुनुहुन्थ्यो,
हामीले कुराकानी गऱ्यौँ शिवजी, उहाँले पनि भन्नुभयो एकदमै सोझो हुनुहुन्थ्यो, एउटा लगनशील हुनुहुन्थ्यो र आफ्नो परिवारको उज्जवल भविष्यको लागि उहाँ विदेश जाँदै हुनुहुन्थ्यो र अहिले जुन घटना घट्यो, यो घटना घटिसकेपछि जुन वातावरण सिर्जना भइरहेछ, उहाँको लास नै ओमानमा रहिराखेको छ, पासपोर्ट भने कहाँ छ थाहा छैन, यो परिस्थिति चाहिँ चाँडै नै अन्त्य भएर उहाँको त्यो पासपोर्टलाई चाहिँ सहित उहाँको पार्थिव शरीरलाई नेपाल आउने वातावरण होस् भनेर चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो। आदरणीय दर्शकवृन्द, आज हामीले तपाईँलाई प्रस्तुत गऱ्यौँ असार 20 गते सोमबार बिहान 10 बजे एयर अरेबियाबाट साउदी अरबको दमाम सहर जाँदै गर्दा प्लेनमा नै निधन भएपछि जो हुनुहुन्थ्यो बागलुङ नगरपालिका वार्ड नम्बर 10 निफन्नी लामा थर्का, 34 वर्षीय समर बहादुर किशन र उहाँको पार्थिव शरीरलाई उहाँ बितेपछि ओमानमा आकस्मिक ल्यान्डिङ गरेर ओमान पुर्याइयो र अहिलेको अवस्था भनिराख्दाखेरि उहाँको पार्थिव शरीर ओमानमा नै छ, तर त्यहाँ पुगिसकेपछि उहाँको पासपोर्ट चाहिँ त्यहाँ कतै, अब यसलाई कुन भाषा प्रयोग गर्ने, हराएको भन्ने चाहिँ कुरा आएको छ, तर अहिलेसम्मको कुराकानीबाट हराएको भन्दा पनि यसलाई कहीँ कतै रहेको जस्तो हामीलाई पनि लाग्छ र यसका लागि हामीले रिपोर्टिङ गर्ने क्रममा यो बागलुङ जिल्ला हामी हाम्रो टिम आयौँ र आशा छ यो घटना साह्रै पीडादायक पनि छ र यसका लागि सबैजनाले पहल गर्नुपर्ने आवश्यकता छ। यी अबोध बालबालिकाहरू जो यही समरदायकै भरमा थिए तर अहिले उहाँ नै नरहेपछि एउटा पिछली हुने स्थिति पनि भएको छ र उहाँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा उहाँको पार्थिव शरीर नेपालमा ल्याउन आवश्यक छ, यसका लागि नेपाल सरकारले पहल गरोस्, त्यस्तै गरी एनआरएन जो हुनुहुन्छ उहाँहरूले पहल गर्नुहोस् र हामी पनि हाम्रो तर्फबाट यो पहलमा जुट्ने नै छौँ, यो पनि म वाचा गर्न चाहन्छु र यो टिममा समग्रमा जुट्नुहुने धेरै साथीहरू हुनुहुन्थ्यो, हाम्रो सहकर्मी साथी सुजन खनाल, त्यस्तै गरी ध्रुवराज लामिछाने, विपिन शर्मा आचार्य, हाम्रो हरि गौतम जो हामीसँग बागलुङमै मिसिनु भएको थियो, म सम्पूर्णलाई धन्यवाद दिन्छु र आशा छ आजको यो घटनाले तपाईँको मन पनि स्तब्ध भएको छ। हामी यस्तै यस्तै घटना लिएर फेरि पनि समाजमा देखिएका विकृति विसङ्गतिदेखि लिएर धेरै कुराहरूलाई जो आवाजविहीनका आवाजलाई लिएर पनि उपस्थित हुने नै छौँ। कार्यक्रम सञ्चालक महेश पाण्डे बिदामै, हवस् त नमस्कार।